नमस्ते सबैजनालाई म राजीव ख्याजु र आज हामीहरू क्यानभामा हामीले लोगो चाहिँ कसरी क्रिएट गर्ने यसको बारेमा सिक्न जाँदैछौं। सो बिना कुनै टाइम वेस्ट गरी भिडियो सुरु गरौँ। तपाईले चाहिँ लोगो चाहिँ दुई तरिकाले बनाउन सक्नुहुन्छ। एउटा चाहिँ कस्टमाइज साइज आफ्नै डिजाइन हुन्छ र सेकेन्डमा चाहिँ टेम्प्लेट मिलाएर हुन्छ। सुरुमा चाहिँ हामीहरू के गर्छौं भन्दाखेरि टेम्प्लेट युज गरेर चाहिँ कस्तो कस्तो लोगोहरु क्यानभामा चाहिँ पाइन्छ भन्ने कुरा चाहिँ हामीहरू हेर्छौं। हामीले सर्चमा गएर यहाँतिर लोगो भनेर टाइप गर्छौं र लोगो टाइप गर्नेबित्तिकै सर्कल लोगो, गेमिङ लोगो धेरै लोगोहरु आउँछ। सो एउटामा टाइप गर्नुस् र यहाँबाट भित्र जानुस्। तपाईले चाहिँ डिफरेन्ट लोगोहरु चाहिँ यसरी देख्न सक्नुहुन्छ। सो यहाँतिर किन्नु पर्ने प्रो पनि छ र अर्को भनेको चाहिँ फ्रीमा नि छ। सो फ्रीमा पनि एकदम राम्रो लोगोहरु तपाईले देख्न सक्नुहुन्छ। जस्तै कि यो चाहिँ गेमिङको लागि एकदम राम्रो हुन्छ। यो छ धेरै लोगोहरु छ। तपाईले चाहिँ यसलाई चाहिँ एक्सप्लोर गर्नुस् र आफ्नो बिजनेसलाई चाहिँ मिल्ने लोगो चाहिँ तपाईले चुज गर्न सक्नुहुन्छ। र तपाईले आफ्नो ब्रान्ड कलर अनुसार, जस्तै कि मेरो ब्रान्ड कलर ब्ल्याक छ भने तपाईले ब्ल्याकमा थिच्नुस् र यहाँतिर तपाईले ल्याङ्ग्वेज पनि चुज गर्न सक्नुहुन्छ। एक्जाम्पलको लागि म चाहिँ इंग्लिश भनेर चुज गर्छु र एप्लाई फिल्टर गर्नेबित्तिकै म्याक्सिमम यसरी ब्ल्याक कलरको चाहिँ तपाईले देख्न सक्नुहुन्छ। सो फ्री लोगोहरु धेरै छन्। सो तपाईलाई आफ्नो बिजनेसलाई हुने गरी लोगो चाहिँ कुन चाहिँ बेटर हुन्छ भन्ने तरिकाले चाहिँ तपाईले चुज गर्न सक्नुहुन्छ। जस्तै कि यो छ। सो डिफरेन्ट लोगोहरु छ। तपाईले चाहिँ चुज गरेर राख्न सक्नुहुन्छ। एक्जाम्पलको लागि मेरो चाहिँ आफ्नो के छ, ग्याजेट्सको चाहिँ मेरो बिजनेस छ र मैले चाहिँ लोगो बनाउनु पर्ने छ भने मैले यहाँतिर ग्याजेट्स भनेर चाहिँ मैले लेख्न सक्छु र यो लेख्ने बित्तिकै केही लोगोहरु आछ। सो जस्तै कि यो लोगो चाहिँ हामीहरू हेर्छौं। यो लोगो ठिकै छ। सो हामीले यसलाई चाहिँ हेर्छौं। सो हामीले यहाँतिर चाहिँ आफ्नो बिजनेसको नाम, जस्तै कि मेरो बिजनेसको नाम मार्ट ग्याजेट्स हो भने मैले यसरी मार्ट ग्याजेट्स भनेर लेख्न सक्छु। र यहाँतिर तपाईले कलर पनि यसरी चेन्ज गर्न सक्नुहुन्छ। जस्तै कि मलाई व्हाइट कलर चाहियो भने यसरी व्हाइट कलरमा हाल्न सक्छु, अथवा डिफरेन्ट कलरहरु छ। तपाईले यसबाट कलर चाहिँ चुज गर्न सक्नुहुन्छ र तपाईले आई ड्रपर युज गरेर पनि तपाईले कुन कलर चाहिँ एकदम राम्रो हुन्छ तपाईले त्यो कलर चाहिँ चुज गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ म के गर्छु भन्दाखेरि रेड कलर नै चुज गर्छु। सो एकदम एट्र्याक्टिभ देखिरहेछ र हामीले यो लोगोलाई चाहिँ क्रप पनि गर्न सक्छौं। यसरी यति मात्र चाहियो भने हामीले यति क्रप पनि गर्न सक्छौं, अथवा तपाईलाई यो भन्दा बढी चाहियो भने तपाईले यसरी रिटर्न ब्याक पनि गर्न सक्नुहुन्छ। सो क्रप भन्ने एउटा नयाँ फिचर चाहिँ आज हामीले थाहा पायौं र हाम्रो लोगो चाहिँ यसरी बन्छ। र तपाईलाई चाहिँ एलिमेन्ट्स चाहिँ सर्कल चाहिँ हालिराख्नु भनेर म चाहिँ सो सर्कल हाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईको एउटा रेन्ज हुन्छ। जस्तै कि फेसबुकमा हाल्दै हुनुहुन्छ भने तपाईले चाहिँ ठ्याक्कै यो सर्कल भित्रै हामीले लोगो हाल्यो भने पछि चाहिँ फेसबुकमा चाहिँ मिलाउन चाहिँ एकदम सजिलो हुन्छ। यो सर्कललाई चाहिँ म ब्याक गर्छु। यहाँतिर टेक्स्टलाई चाहिँ म ब्ल्याक नै गर्छु। सो यो सर्कल भित्र चाहिँ तपाईले आफ्नो लोगो चाहिँ हाल्नु भयो भने पछि तपाईले कुनै सोशल मिडियामा चाहिँ हाल्दै हुनुहुन्छ भने तपाईलाई चाहिँ एकदम सजिलो हुन्छ। किन भन्दाखेरि प्रोफाइलमा चाहिँ एउटा सर्कल तरिकाले चाहिँ तपाईको लोगो चाहिँ रिप्रेजेन्ट हुने भएकोले चाहिँ एकदमै काम लाग्छ। अथवा यो ब्ल्याक पनि हाल्न सक्नुहुन्छ, तर सोशल मिडियामा हाल्दै हुनुहुन्छ भने तपाईले यो सर्कल चाहिँ युज गर्न सक्नुहुन्छ। र हामीले चाहिँ के गर्छौं भन्दाखेरि एउटा टेम्प्लेट, जस्तै कि मेरो गेमिङको लागि छ भने मैले गेमिङको लागि यसरी सर्च गर्छु र मलाई अहिले राम्रो लागेको भनेको यो छ। सो मैले यो डाइरेक्टली यसरी चुज गरे भने डाइरेक्टली आउँछ। तपाईले यो लोगो चाहिँ अलिकति आफ्नो ब्रान्ड
को नाम जस्तै कि मेरो राजीव ख्याजु छ भने मैले राजीव ख्याजु भनेर लेख्छु सो आफैले गरिदिन्छ र यहाँतिर गेमिङ फ्राइडे भनेर लेख्छु फ्राइडे र तपाईले चाहिँ आफ्नै यसरी कलर पनि चुज गर्न सक्नुहुन्छ जस्तै कि मलाई यसमा चाहिँ यो कलर चाहिएन भने मैले के गर्छु भन्दाखेरि यसरी कलर यसरी टेक्स्टको मात्र कलर यसरी चुज गर्न सक्छु र तपाईले यहाँबाट चाहिँ फ्लिप पनि गर्न सक्नुहुन्छ र तपाईले टेक्स्ट मन परेन भने तपाईले टेक्स्ट पनि चेन्ज गर्न सक्नुहुन्छ सो हाम्रो लोगो चाहिँ एकदम राम्रो देखेको छ सो यो लोगो चाहिँ एकदम राम्रो छ सो तपाईले पनि यो ट्राई गर्न सक्नुहुन्छ अब चाहिँ हामीहरु एउटा कस्टमाइज लोगो बनाउँछौं कस्टमाइज लोगो चाहिँ हामीले कसरी बनाउँछौं भन्दाखेरि सुरुमा चाहिँ मलाई मन परेको एउटा एलिमेन्ट्स लिन्छु जस्तै कि मैले इयरपड को लागि बनाउँदै छु भने इयरपड लिन्छु यसलाई हल्का सानो गरिदिन्छौं र तपाईले सर्कल पनि हाल्न सक्नुहुन्छ अथवा ब्याकग्राउन्डबाट नि डाइरेक्टली चेन्ज गर्न सक्नुहुन्छ अनि म चाहिँ यहाँतिर टेक्स्ट लिन्छु र टेक्स्टमा चाहिँ म MART मार्ट इयरपड भनेर लेख्दिन्छु र टेक्स्टलाई चाहिँ म बोल्ड गरिदिन्छु एकदम सिम्पल लोगो छ र लोगो बनाउँदाखेरि चाहिँ तपाईले सकेसम्म सिम्पल बनाउनुस् भनेर चाहिँ म सुझाव दिन्छु सो तपाईले चाहिँ लोगो एकदम कम्प्लेक्स बनाउने हैन कि तपाईको बिजनेसलाई चाहिँ रिप्रेजेन्ट हुने गरी लोगो चाहिँ सिम्पल तरिकाले बनाउनु पर्छ र हामीले चाहिँ यसमा चाहिँ के एरो पनि हाल्छौं र फ्लिप गरिदिन्छौं यसरी र हाम्रो लोगो चाहिँ तयार भएको छ सो अहिले चाहिँ मैले सिम्पल लोगो इयरपड को बनाएको छु सो तपाईले पनि आफ्नो बिजनेस छ भने अथवा तपाईको आफ्नै गेमिङ च्यानल अथवा युट्युब च्यानलमा लोगो बनाउनु छ भने तपाईले यसरी चाहिँ क्रिएट गर्न सक्नुहुन्छ आजको लागि यति नै हामीहरु फेरि पनि एउटा नयाँ भिडियोमा भेट्ने छौं तबसम्मको लागि स्टे सेफ स्टे हेल्दी एन्ड बाइ बाइ